Okay, let's start today's lesson. हामीले अस्ति टोटल इन्टरनल रिफ्लेक्सनको कुरा गरेका छौँ. प्रिभियस लेसनमा आई टक्ड अबाउट टोटल इन्टरनल रिफ्लेक्सन र त्यसको एप्लिकेसन्सहरूको पनि कुराहरू अलिअलि गरेको थियौँ. नाउ टुडे विल अगेन स्टडी अबाउट दिस अप्टिकल फाइबर. सो वाट इज अ अप्टिकल फाइबर भन्ने कुरा होइन, यो इन्टरनेटको कुरा हुँदैछ अहिले. यहाँ फाइबर बट नेट कनेक्सन गरे पनि फास्ट हुन्छ अरे भन्दैछ होइन, स्पिड हाई हुन्छ, हाई स्पिड. ओके, बेसिकल्ली अप्टिकल फाइबर इज अ लाइट पाइप भनौँ न. जस्तै त्यो सागमा पानी हाल्ने हुन्छ नि कालो पाइप, त्यो कालो पाइपलाई चाहिँ यहाँबाट लगेर चाहिँ पल्लो रूपमा घुमाएर लगाएको छ. र अब मैले यहाँबाट हेरेँ वाट इज ह्यापनिङ पल्लो रूपमा भन्दा केही पनि देख्दैन, बिकज लाइट ट्राभल्स इन स्ट्रेट लाइन हुन्छ, यस्तो घुमेर जान्दैन. तर त्यो पाइप चाहिँ यदि अप्टिकल फाइबरको हो भने चाहिँ इट क्यान बी चाहिँ वी क्यान पास द सिग्नल अथवा लाइटलाई पास गर्न सकिन्छ. सो त्यसलाई हामी बेसिकल्ली लाइट पाइप पनि भन्छौँ. र लेख अप्टिकल फाइबर टपिक लेख, देन यु राइट कन्स्ट्रक्सन कस्तो हुन्छ भनेर. कन्स्ट्रक्सन लेख. ओके, लेख इट कन्सिस्ट अफ अ टू कोएक्सियल, एउटै एक्सिस भनेको कोएक्सियल भनेको दुईटा, टू कोएक्सियल सिलिन्ड्रिकल पाइप्स. सिलिन्ड्रिकल पाइप हुन्छ कोएक्सियल, कल्ड इट कन्सिस्ट अफ टू कोएक्सियल सिलिन्ड्रिकल पाइप्स कल्ड कोर एन्ड क्ल्याडिङ. त्यसलाई एउटालाई भित्रकोलाई कोर भन्छ, बाहिरकोलाई के भन्छ, क्ल्याडिङ भन्छ. र अब तिमीहरूले देख्नुको लागि हेर्नु भने जस्तै अब अहिले नक्सा बनाउँछु, इट विल बी मोर क्लियर. त्यहाँबाट लेख द रिफ्रेक्टिभ इन्डेक्स अफ कोर, द रिफ्रेक्टिभ इन्डेक्स अफ कोर इज ग्रेटर देन द्याट अफ क्ल्याडिङ. भनेपछि कोरको रिफ्रेक्टिभ इन्डेक्स चाहिँ क्ल्याडिङको भन्दा के हुन्छ, बेसी हुन्छ. फुल स्टप. अब यो नक्सा बनाऊ तिमीहरू ल. टेक्स्ट बुकमा पनि इट इज देयर इन द टेक्स्ट बुक, 322 मा छ टेक्स्ट बुकमा. काटेको भ्यू देखाएको छ. सपोज दिस इज द थिङ. So this is a cylindrical pipe. यसमा दुईटा पाइप हुन्छ, भित्र पनि हुन्छ. So coaxial cylindrical pipe. And remember this is not a hollow pipe. hollow होइन, जस्तै यहाँबाट अम्ला पसायो भने पस्ने होइन. It's a solid pipe. And this भित्रको it's called core. This is called cladding. यो बाहिरको पोर्सनलाई cladding भन्छ. And you know that the core refractive index is higher than that of cladding. That means the core is a denser medium, cladding is a rarer medium when we compare between core and cladding. Let's try to understand working, then we'll write the working also, how it works for it. Light line directly कोरमा इन्सिडेन्ट गर्छ. द लाइट इज डाइरेक्टली इन्सिडेन्ट अन कोर. अब यो एयरबाट डाइरेक्ट कहाँ गयो, कोरमा गयो. नाउ इट दिस रे अफ लाइट रिमेम्बर इज ट्राभलिङ फ्रम रेयर मिडियम टु डेन्सर मिडियम. अहिले कोरमा गएपछि इट विल सफर रिफ्र्याक्सन, रिफ्र्याक्सन हुन्छ. र सपोज यहाँ हल्का रिफ्र्याक्सन भएर इट विल गो. सपोज हल्का पेन्टिङ पनि देखाइदिइहाल्नु यहाँनिर. नाउ इट इज इन्सिडेन्ट अन द कोर क्ल्याडिङ इन्टरफेस. राम्रो बुझ, पहिला एयरबाट कोरमा गयो, बुझ्दैछौ, कोरबाट यो कोर क्ल्याडिङ इन्टरफेसमा गयो. अब यो भित्र चाहिँ हेर, दिस रे अफ लाइट यो भित्र चाहिँ इनसाइड द कोर, कोरदेखि अब कहाँ जाँदैछ, क्ल्याडिङपट्टि जाँदैछ. द्याट मिन्स दिस रे अफ लाइट इज ट्राभलिङ फ्रम इनसाइड द कोर, डेन्सर मिडियम टु रेयर मिडियम, डेन्सर मिडियम टु रेयर मिडियममा ट्राभल गर्दैछ. एन्ड व्हाट वाज द कन्डिसन फर टीआईआर. टीआईआर को कन्डिसन तिमीहरूलाई याद छ के थियो, लाइट मस्ट ट्राभल फ्रम डेन्सर टु रेयर एन्ड द एंगल अफ इन्सिडेन्ट शुड बी ग्रेटर देन क्रिटिकल. इट इज सो एडजस्टेड दैट इफ दिस एंगल, यहाँनिरको एंगल अफ इन्सिडेन्स यो एंगल छ, इज ग्रेटर देन द क्रिटिकल एंगल,
then it will suffer total internal reflection. यो बाहिर भित्रै आयो सेममा, it will go like this. This is suffering TIR. अब बाहिर निस्क्यो र इफ यो चाहिँ सपोज एप्पलबाट आएको लाइट छ, एप्पलबाट आएको रे अफ लाइट छ भने अब यहाँ आँखाले हेर्दाखेरि कहाँबाट आएको लाइट देख्दैछौ तिमीहरूले? एप्पलबाट आएको देख्दैछौ, देन यु विल सी द एप्पल. त्यसलाई ब्यान्ड गर्दा पनि हामीले यहाँबाट हेर्दा पनि पल्लोपट्टि के रहेछ देख्नु सक्छ. सो लेट्स राइट द वर्किङ अब यो नक्सा बनाइसकेर त्यसको मुनि लेख वर्किङ. द लाइट इज डाइरेक्टली इन्सिडेन्ट अन core. Light is directly incident on core in such a way that the angle of incidence, the light is directly incident on the core in such a way that the angle of incidence at core cladding interface, यो interface को यो angle मिलाउनु पर्यो. The angle of incidence at core cladding interface is greater than critical angle. Okay, is greater than critical angle, so that it will suffer TIR inside the core, total internal reflection inside the core, and emerge out from other end. अर्को एन्डबाट निस्किन्छ. सो सकिहाल्यो. दिस इज द वर्किङ. सानो 2 मार्क्समा क्वेसन आउँछ कि हाउ डज अप्टिकल फाइबर वर्क्स अथवा कस्तो हुन्छ. देन what is the application of this? यो कहाँ युज हुन्छ? सो नर्मली डक्टर्सहरूले त्यो भुडीमा पाइप हालेर पहिला आँखाबाटै हेर्थे नि. अहिले त एडभान्स टेक्नोलोजी भएको छ, क्यामेराहरू लगाएको छ अहिले त. पहिला त्यसमा त्यो अल्ट्रासाउन्ड गर्दा पनि युज हुन्छ, यही पाइप हाल्थ्यो अप्टिकल फाइबर. देन अर्को बेसिकल्ली अहिले यसको युज चाहिँ वाट आर द युजेस अफ अप्टिकल फाइबर भनेर आउँछ एक्जाममा. सो 1 नम्बरमा यु विल राइट मेडिकल पर्पज, भइहाल्छ, अरू पर्दैन. सो यु जस्ट राइट मेडिकल पर्पज नम्बर 1 मा. नम्बर 2 मा कहाँ युज हुन्छ भन्दा लाइट इज इलेक्ट्रोम्याग्नेटिक वेभ. विल स्टडी अबाउट दिस लेटर अन. सिग्नलै हो नि त यो पनि एउटा. सो सिग्नल ट्रान्सफर गर्दा पनि यो युज हुन्छ. जस्तै यहाँबाट हालेको सिग्नल उतापट्टि निस्क्यो, जस्तै केबल वायरमा पनि त्यही सिग्नल आउने हो. सो भनेपछि अब सिग्नल ट्रान्सफर भनेको त युज लेख्नु भएन तिमीहरूले. सो यो लाइक कम्युनिकेसन पर्पज भनेर कम्युनिकेसनमा युज हुन्छ. What is the advantage of using optical fiber in communication purpose भन्दाखेरि यसको एडभान्टेज चाहिँ फाइदा चाहिँ के छ? फाइदा के छ भन्दा यहाँबाट जति सिग्नलको स्ट्रेन्थ पठायो अरू कहीँ जाँदैन, सबै भित्रै रिफ्लेक्ट हुने हो, त्यति नै आउँछ नि त. भनेपछि द स्ट्रेन्थ अफ द सिग्नल, तब पावर अफ द सिग्नल इज नट लस्ट. 95+% पावर लङ डिस्टेन्स ट्रान्समिसनमा पनि सिग्नल स्ट्रेन्थ हामीले ट्रान्सफर गर्न सक्छौँ. द्याट्स वाइ इन्टरनेटहरू यो अप्टिकल फाइबरमा ट्रान्सफर गर्दाखेरि हाई स्पिडै आउँछ. दिस इज द रिजन. ओके, द्याट्स डन. अब यहाँनिर तिमीहरूले पेज नम्बर 323 को टपमा सेकेन्ड प्याराग्राफ पढ्दा पनि थाहा भइहाल्छ, त्यहाँ लेखेको हुन्छ. इट इज पोसिबल टु ट्रान्समिट मोर देन 95% अफ द लाइट ओभर अ फाइबर लेन्थ अफ 1 kilometer. Compare with what you expect for a block ordinary window glass 1 kilometer thick. Okay, the advantage by इसको. Today in this lesson we are going to deal a very big topic. It will be around 50 minutes derivation वाला. तर अब once you are used to भएपछि you can finish this derivation in 5 to 6 minutes. मैले त अहिले बुझाउनु पर्छ तिमीलाई. So this is directly a 5 marks question exam मा. 5 marks मा आउँछ. आइबस्छ यो क्वेसन पनि फ्रिक्वेन्टली. द फ्रिक्वेन्सी इज भेरी हाई. लास्ट इयर आएको छ. सो टपिक लेख रिफ्र्याक्सन एट स्फेरिकल सर्फेस. नाउ वी आर गोइङ टु द लेन्स. अब हामी लेन्सको बारेमा पढ्छौँ. थिन लेन्स को बारेमा मात्रै पढ्छौँ. सिलेबसमा थिन लेन्स मात्रै छ, थिक लेन्स छैन. सो दिस इज राम्रो पाराले यसलाई डिल गरेर हेर्नुपर्ने छ. टपिक लेख तिमीहरूले रिफ्र्याक्सन एट अ वाट सर्फेस? स्फेरिकल सर्फेस. ओके.
Let me draw the convex lens and try to understand के हुँदो रहेछ actually basically. This is a convex lens. अब लेन्स को बारेमा अलिअलि तिमीहरुलाई आइडिया छ क्लास 10 मा पढेको. यो सेन्टरको पोर्सनलाई हामी भन्छौ अप्टिकल सेन्टर भन्छौ यसलाई हैन. This is optical center. This is a principal axis. Miss भयो नि यहाँबाट पास हुन्छ. Now this is my first surface and this is called second surface. राम्रो बुझ्नु पर्छ यो कुराहरु इम्पोर्टेन्ट छ एक्जाम को लागि पनि. So यो surface चाहिँ एक्चुअली हेर्यो भने यो स्फियर बाट आको. This surface has come from this sphere. So त्यो स्फियर बाट आको हो भने सेन्टर इज somewhere here. अलि छेउमा अलि टाढा हुन्छ somewhere here. कसको हो भन्दा एक नम्बर फेस को. So we'll write it as a C1 center of curvature भनेर. Write it as a C1 center of curvature. र अब यो यतापट्टिको स्फियर बाट आको दुई नम्बर फेस को हो यो नम्बर 2 फेस को. So C2. तिमीहरुलाई फोकसहरुको आइडिया चाहिँ हुनु पर्यो क्लास 10 को बेसिक उयस गरेर ल. यहाँ रिफ्लेक्सनमा that was there but it is deleted this year. So I think you all know about focus ki ho focus, what is focal length, relation between focus and focal length and radius of curvature in case of mirror ko lagi. Lens ko lagi ta we will study today. Got it? Okay. Now suppose if a ray of light is going जाँदैछ यहाँ यो सेन्टर लाइन यसको रिफ्र्याक्टिभ इन्डेक्स n1 राख्छु. दिस इज भेरी इम्पोर्टेन्ट. यसको रिफ्र्याक्टिभ इन्डेक्स n2 राख्छु. दिस इज अगेन n1. सो n1 क्यान बी एयर अल्सो. लेन्सलाई एयर मा राखेको छ भने n1 एयर को रिफ्र्याक्टिभ इन्डेक्स भयो. नर्मली वी टेक इट एज अ 1. बट इफ द लेन्स इज अन्डर वाटर, लेन्सलाई पानी भित्र राखेको छ भने चाहिँ n1 विल बी द रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर. एन्ड व्हाट इज n2 भन्दाखेरि n2 is the refractive index of this glass from which the lens is made. Lens बनाको glass को refractive index कति भयो? n2 भयो. And this will go and meet here. Now observe very carefully. Refraction हुँदैछ कति टाइम्स? 2 टाइम्स हुँदैछ. यो कुरा याद राख तिमीहरुले. फर्स्टमा this is going from rare to denser. n1 देखि n2 मा जाँदैछ नि. So it will suffer refraction at this point. n1 देखि n2 मा जाँदैछ नि त. Rarer to denser. Then after this the ray is going from denser to rarer. फेरि अगेन भनेपछि यो फेसमा पनि रिफ्र्याक्सन हुँदैछ, यो फेसमा पनि रिफ्र्याक्सन हुँदैछ. So refraction through a lens is a double step process. Two step process. First man, the ray of light will travel from rarer to denser, then again denser to rarer, and finally it will form the image. अब यसलाई हामी ब्रेक गरेर दुईटा स्टेपमै पढ्छौं. We'll study it in 2 steps. So this derivation may come in examination. ल नक्सा बनाएर दिएको हुन्छ, रिलेसन निकाल्नु भन्छ. के को रिलेसन? I will tell you. Now this is phase 1. Now यहाँ देखि यता अहिले हाम्रो के छ? लेन्स छ. This is the principal axis. Suppose this is center of curvature. I will write C only. अर्को फेस लेखेको छुइन. So C1 C2 लेख्दैन अहिले. Now suppose here is a object is O. O is object. Now the refractive index here is n1, the here is n2. यो ग्लास भित्रको कुरा. I haven't drawn the अर्को फेस बनाएको छैन ल अहिले. पहिला एकपट्टिको डिल गरिसकौं, then we will deal with the other face. Now the ray of light जाँदैछ यहाँ O बाट गयो. Now what we have to draw here? We have to draw the normal. I'm going to see here. जस्तै this is the interface. यहाँबाट आउँदैछ भने यो लाइट आउँदैछ, यहाँ नर्मल बनाउँछौं, त्यहाँबाट यो बेन्ड हुन्छ away towards. It depends on the refractive index of the medium. नक्सामा सँगै बनाउँदै जानु पर्यो. र this surface is tangential. Remember, circular हो नि त, spherical हो. The tangential हुन्छ surface चाहिँ त्यही पोइन्टमा चाहिँ. That means tangent and radius are always perpendicular.
That means this is our normal. Normal बुझे हैन किनभने यो tangent हो, surface is tangential, this is radius because this is center, so tangent and radius are always perpendicular. That means यो हाम्रो normal भयो. That means this is our angle of incidence I, because angle of incidence is always measured with normal. And let me call this point as a N. Okay, sir? Now here, this ray is going from rarer to denser. Rarer to denser. So it will bend rarer देखि denser towards the normal. So सीधै नभएर यो bend हुन्छ. So it has bend भयो. So यो एउटा straight ray यो सीधै जान्छ. That means these two are going to meet here. When the rays meet, they will form the image. Image like O लेखिन, sorry. I लेखेँ. This I is the image. Now this is your angle of refraction. Angle of refraction. This is your angle of refraction. Now let me drop a perpendicular from here. I will call it as a M. I will call it as a M भनेर त्यो point लाई भन्दै. Now everything is clear up to this. Now I think तिमीहरुको क्लास 10 को नलेज बाट एक दुईवटा कुरा याद छ होला. मैले रिफ्लेक्सन मा पढाउँदाखेरि त्यो सबै कुरा भनिन. Object distance symbol याद छ होला, it is U. Image distance याद छ होला, it is V. And I think you all know the sign convention. Sign convention अलिकति म अहिले भनिदिन्छु later on मा. Now let's see it. All the distances are measured from the optical center. जति पनि image distance, object distance जे पनि नाच्छ, radius of curvature, center of curvature, blah blah blah, radius of curvature, focal length, all are measured from the optical center. First point. Class 10 मा पुरा पढेको हो. Second point, the distances measured against the incident light. Suppose यसमा हेर्यो भने if it is length, somewhere here we have optical center, then यो यही देखि थाल्नु पर्यो नि त नाप्नु. So if I measure this distance, I am going against the incident. Incident यता आउँदै छ, म against जान्दै छु. That means it will be negative. Object distance के हुने रहेछ यहाँनेर negative हुने रहेछ. र अब यता image distance नाप्नु पर्यो नि, it is along the incident, so it will be positive. Okay. Now what we are going to do, or what you will be asked in the examination. Normally they will give the diagram. ये diagram दिन्छ. Now what is the object distance here? नक्सामा हेरेर भन्दा हुन्छ. Object distance is here OM. OM, it is minus U. What is the radius of curvature? It is approximately MC. What is the image distance? MI. MI is the image distance. Sorry, अलिक यता छ त भन्नु नि, that is understood. Approximately. Now you will be asked to find the relationship between object distance, image distance and radius of curvature. For कति मार्क्स को लागि सोध्छ यो क्वेशन? 5 मार्क्स को लागि सोध्छ. So we have to find the relation. र एक्जाममा अब तिमीहरुले सर क्वेशन त आयो, कहाँबाट थाल्नु, बिर्सेछु भन्ने कुरा आयो भने चाहिँ तिमीहरुले सोच्नु, तिमीहरुकोमा खाली एउटै चीज छ, त्यही हो, त्यहीबाट निस्किन्छ सब कुछ. तिमीहरुले खाली सोच्नु के छ तिमीहरुकोमा, sin I by sin R is equals to N2 by N1 or N21. यो फर्मुला छ तिमीहरुकोमा. यसबाटै निकाल्नु पर्छ हामीले. So what is I here? Angle of incidence. What is R? Angle of refraction. That means we should know the value of I and R here. I and R. A protector ले नापेर होइन फेरि यो. This I and R should be in terms of OM, MC and MI. यिनीहरुको टर्म्स मा हुनु पर्यो यो I र R चाहिँ. Then only we will get the relationship between OM, MC and MI. Okay. So I'll delete the lower half. Now this is very long derivation. म एक एकवटा स्टेप लेख्दै मेटाउँदै जान्छु. तिमीहरुले खातामा चाहिँ हेर्नु पर्यो. Okay. Let's denote this angles as alpha, beta and gamma. यो किताबमा अल्फा बीटा गामा लेखेको छैन, ल लेख्न पाए. अल्फा बीटा गामा.
So lekha hoga, you can see the right angle triangles here. So lekha, from right angle triangle NOM, NOM, NMC, NMC, NMI, NMI. ये तीनटा right angle triangle बेटा. We have to find the value of alpha, beta and gamma. लिखे हम right angle triangle NOM, NMC and NMI. Very good. लिखे हम. Then लिखा tan alpha equals to tan alpha is equals to tan theta is perpendicular by base. So NM by OM, tan alpha equals to NM by OM, comma tan beta equals to मतलब मुनि लेख्दै जान्न पनि हुन्छ ल. tan beta equals to NM by MC, tan beta is equals to NM by MC, tan gamma equals to NM by MI. तिमीहरुको खातामा नक्सा आउनु पर्यो हेर्दै हेर लेख. Perpendicular by base, perpendicular by base, perpendicular by base. Now I got this. यो डल्लैलाई इक्वेसन 1 बनाऊ अब. We will have around 11 equations. यो तीनटालाई 1 2 3 बनाए त 18 19 हुन्छ फेरि ल. Okay. Done. This is equation number 1. Now our formula, हाम्रो जुन चाहिँ फर्मुला छ डिराइभ गर्दै छौं रिलेसन, that is true for only paraxial rays. Our formula is only for के रहेछ paraxial rays. अब next question हुन्छ what is a paraxial rays? What is a paraxial rays? Paraxial rays भनेको चाहिँ के हो भन्दा the rays which are very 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 close to principal axis. Now this is your principal axis. That means this is not paraxial actually. But त्यो paraxial यहाँ नक्सा बनायो भने तिमीले देख्दैन पनि. Paraxial will be like this here. यहाँबाट सट्टै गयो यहीँनेर सर्फेसमा यहीँ छुन्छ. यहाँबाट सट्टै यहीँ आयो. त्यहाँबाट यहीँबाट नर्मल भयो. त्यहाँबाट यो पनि यहीँ गयो. यसलाई सट्टै थिचेर यहाँ ल्याएको सम्झ नि. यो सबैलाई थिचेर यहाँ ल्याएको यो पोइन्टमा. That is your paraxial rays. अब त्यो थिचेर मुनि ल्यायो भने अल्फा बीटा गामा कस्तो हुन्छ? ठुलो कि सानो सोच. यो पोइन्ट चाहिँ समवेयर हियर छ भने alpha will be very small. Alpha, beta and gamma will be very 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 small angles. Right? For paraxial rays alpha, beta and gamma are very small. Are very small. Therefore अब एंगल स्मल भयो भने के हुन्छ फेरि म्याथमेटिक्स नहुने नानीलाई थाहा छैन होला हो. यो लेखिराख्नुपर्छ. tan theta is approximately equals to theta. फर कस्तो रेसको लागि paraxial रेसको लागि. किनभने थीटा के हुन्छ एकदमै सानो हुन्छ र यो कतिखेर हुन्छ भने म्याथमेटिक्स हुनलाई याद छ लिमिट theta corresponds to 0 मा. This is the thing. So when we can use this approximation when the angle is very very small, and here in our case for paraxial rays angles are very small. Like for paraxial rays alpha, beta, gamma are very small. किताबमा चाहिँ एंगल NOM, NCM, NIM हरु लेखेको छ ल. तिमीहरुले हामीले अल्फा बीटा गामा लेख्दा नो इश्यू सेम. For paraxial rays the alpha, beta, gamma are very small. Therefore tan theta को प्लेसमा के मात्रै लेख्नु पाइने थीटा मात्रै. approximately यहाँ पनि approximately तिमीहरुले पनि यहाँ मेटाउनु हैन अनि खातामा फेरि फेरि लेख्नु पर्छ मुनि यो alpha equals to beta equals to gamma equals to. That means now at least we know the value of alpha, beta and gamma को value याद छ. But we don't need alpha, beta, gamma. हामीले चाहिँ I र R. So we want I and R in terms of alpha, beta and gamma. र you write
This has a equation 2. Okay. This has a equation 2. Okay, I am deleting this. Now here, I, what is I here? This is the angle of incidence. In terms of alpha and beta, what is I? So this is ONC is a triangle. ONC is a triangle, and alpha and beta are the interior angles, and I is a exterior angle. याद छ होला यो थ्योरम अब. The exterior angle is equals to the sum of interior angles of other two side. यहीँको इंटेरियर चाहिँ हुनु भएन, यो दुईटाको इंटेरियर, यो दुईटाको सम इज इक्वल्स टु एक्सटेरियर हुन्छ. यो क्लास 10 मा पढेको थ्योरम हो, थाहा हुनु पर्छ अब. सो लेख फ्रम ट्रायंगल NOC, नो ऑब्जेक्शन सर्टिफिकेट. फ्रम ट्रायंगल NOC, what is the exterior? What is the exterior इसको? I is equals to what is the interior? Alpha plus beta. Alpha plus beta. Now we know the value of alpha and beta from equation 2. Now we know I there. I have I. This is your equation 3. मैले इक्वेसन नम्बर तलमाथि भन्ने तिमीहरुले आइडेन्टिफाई गर्नु ल. धेरैवटा इक्वेसन छ. दिस इज इक्वेसन नम्बर हाम्रो 3. कुन चाहिँ ट्रायंगलबाट आएको? I को भ्यालु NOC बाट आएको. अब हामीलाई के चाहिन्छ? R पनि चाहिन्छ नि त. सो लेख फ्रम ट्रायंगल NCI. NCI मा हेर, एउटा एक्सटेरियर एंगल इज योर बीटा. NCI मा this beta is a exterior, these two are interior, so beta is equals to R plus gamma. So लेख from triangle NCI, from triangle NCI, beta is equals to R plus, sorry, लेख्नु त छिटो भयो, R plus gamma. But what we need? We need R. So R is equals to beta minus gamma. This is equation number 4. लेख्दै जानु पर्यो तिमीहरुले ल, छोडिनु भएन, ढिलो भएन, पज गर्दै लेख्दै जानु. So R is equals to beta minus gamma. Equation number 4 मा पायो. Now 3 मा छ alpha plus beta, I को भ्यालु. 4 मा छ R को भ्यालु beta minus gamma. But equation 2 मा alpha beta gamma को भ्यालु छ. भनेपछि we can use equation 2 in 3 and 4. अब using 2 in 3 and 4 लेख्दै छ होला. Using 2 in 3 and 4. So let me write. I is equals to, what is alpha? Alpha is equation 2 में हेरा था NM by OM plus what is beta? Equation 2 में हेरा NM by MC. This is your equation 5 में पुगे. Now we know the value of I. Again, equation R is equals to beta minus gamma बाट के हुन्छ? R is equals to, what is your beta? Beta is NM by MC plus beta minus gamma. Gamma is, sorry, minus NM by MI. This is your equation number 6. Now we know the value of I and R. राम्रो भयो. We are in page number 324. 324 सम्म हामी पुग्यौं. लेख अब. Now from Snell's law. Now from Snell's law. Now from Snell's law. That is your laws of refraction. अब यहाँ लेखेको थियो, यही लेखौँ त फेरि ल. N1 sin I is equals to N2 sin R. अब कन्फ्युज भयो, ला सर यस्तो छैन हो, यस्तै छ. sin R लाई यता ल्याऊ, N1 लाई यता ल्याऊ. sin I by sin R is equals to N2 by N1. त्यही. But our rays are के? यो लेख.
फ्रम स्नेल्स ल भनेर यो राइट दिस, त्यहाँबाट लेख फेरि फर प्याराक्सियल रेज, फर कस्तो रेज, प्याराक्सियल रेज कस्तो हुन्छ हाम्रो अब n1i इज इक्वल्स टु n2r। प्याराक्सियल रेजमा एंगल सानो हुन्छ, एंगल सानो भएपछि साइन थीटालाई पनि हामी अप्रोक्सिमेटली के मात्रै लेख्न सक्छौं, थीटा मात्रै लेख्न सक्छौं। भनेपछि साइन i, सिन्स i इज धेरै धेरै सानो लेख्ला अनि धेरै धेरै सानो भनेर फेरि देन साइन i को प्लेसमा ओन्ली i, then n1i is equals to n2r। we are in equation number 7, इक्वेसन नम्बर 7 मा आइपुग्यो। न त गेम त ओभर भयो। अब आई को भ्यालु यहाँ छँदै छ, आई इज इक्वल्स टु यहाँ लगाइदेऊ, आर को भ्यालु यहाँ छँदै छ, आर को भ्यालु यहाँ लगाइदेऊ, सक्यो त काम त हैन। यति माथि एक लाइन लेख्ने थाहा छ होला, लेट मी सी, या वी क्यान राइट, लेखौं अब युजिङ 5 and 6 and 7, 5 र 6 ले भ्यालु दिन्छ नि। सो युजिङ 5 and 6 in equation number 7. How much I have? I have n1. What is the value of I? Nm by om plus nm by mc is equals to n2. This n2 r को value के छ nm by mc minus nm by mi, nm by mi। Is it visible? Yes, देख्दै छ। So nm by om plus nm by mc is equals to n2 nm by mc minus nm by m। Now we will look at carefully, दुईपट्टि नै हेर, nm nm is common, nm nm is common, so यो क्यान्सल, कमन निकालेर काट्देऊ। त्यो स्टेप मैले देखाइदिएँ ल, डाइरेक्ट लेख्दैछु म, तिमीहरु काट्न सक्छौ त्यति, you can do it easily, take the nm common here, so you can easily do that। Then open the bracket, cancel गरेर, so what you will have, n1 by om, यहाँ 1 1 हुन्छ नि त्यो सबै, so यसले n1 by om plus n1 by mc is equals to n2 by mc minus n2 by mi। We got a very beautiful equation। पेज नम्बर 325 को टप लाइन में आइपुग्यौं हामी। त्यहाँ छ इक्वेसन नम्बर 9.15 भनेर, इट इज सेम एज दैट। ठिकै छ नाउ। अब एमसी एमसी भएको हेर त, कहाँ छ, यहाँ छ, एमसी एमसी भएकोलाई एकपट्टि राखौं, मिलाको अलिकति, n1 by om यसलाई यता ल्याउँ plus n2 by mi is equals to n2 by mc minus n1 by mc, यो उता जाँदैछ, so I'll take the mc as LCM, so n2 minus n1, very good, राम्रो छ। n1 by om plus n2 by mi is equals to n2 minus n1 by mc, we got this relation। Now if you look at the figure, what is om? Object distance. What is mi? Image distance. What is mc? Radius। We got the relation, जुन चाहिँ हामीले अब फर्स्टमा बनाएको थियौ नि at the beginning, we want the relation। लेख अब applying sign convention। Applying what? Sign convention। Sign convention 10 मा पढेको छ, अब एप्लाई गर्दियौ 12 मा गएर। Applying sign convention। What is OM? OM is U, so against the incident light छ, so we'll write it as a minus U। Incident यता जाँदैछ, यता नाप्दै आउँदैछु, नेगेटिभ भयो। What is MC? उता जाँदैछु नाप्दै, उतै छ incident, same direction, so radius of curvature। What is MI? Image distance। MI is image distance, so positive छ उतै। So अब यहाँ यसमा लगाउनु पर्यो,
OM मा कति लगाउनु पर्ने रहेछ हामीले हाउ मच यु हैव टु पुट माइनस यु MI मा कति रहेछ V MC मा कति रहेछ R सो यसलाई यतापट्टि लेखौँ ल सो देन द रिलेसन इज भेरी गुड आयो हाम्रोमा जुन चाहिँ हामीलाई चाहिएको थियो तिमीहरुले यु शुड हैव रिटन दिस खातामा लेख्नु पर्छ ल यो सबै नाउ वी हैव n1 n2 by v minus n1 by u is equals to n2 minus n1 by r. This is the relation that we wanted. Normally exam में यो figure दिन्छ अन्त derive the relation from the figure. So you can do it easily here. So this is in page number 325 को माथि छ हामी यहाँसम्म आइपुग्यौं n2 by v minus n1 by u is equals to n2 minus n1 by r. अब यो त एउटा फेजको मात्रै भयो नि त नेक्स्ट फेजको अझै बाँकी नै छ दिस इज फर फेज 1 फेज 2 को पनि हामीले वी हैव टु डु र आज हामी त्यो गर्दैनौं वी विल नट डु दैट इन दिस लेसन र प्लिज हैव अ लुक एट योर बुक सो यहाँनेर refraction by a lens भनेको छ यहाँनेर सो आई थिंक इट इज विजिबल रिफ्र्याक्सन बाइ अ लेन्स पढ्न पल्टाउ दे हैव 3 रे डायग्राम्स जो तीनटा छ फर्स्टमा कम्प्लिट दिएको छ ब्रेकअप छ सेकेन्ड र थर्ड ब्रेकअप दिस फेज फिगर बी इज सेम एज दिस अब तिमीहरुले के गर्नुपर्ने हो मेरो कुरा सुन अब फिगर बी मा हेर n को प्लेसमा n1 छ o को प्लेसमा o नै छ m को प्लेसमा b छ त्यहाँ b लेखेको छ मुनि हेर ल त्यहाँबाट c1 छ i1 छ एभ्रीथिङ इज सेम यो फिगर सँग द डिफरेन्स इज ओन्ली नोटेसन i को प्लेसमा i1 छ r को प्लेसमा r1 छ सो बिफोर वाचिङ द नेक्स्ट लेसन न बुझ्दैन नेक्स्ट लेसन फेरि मेरो कुरा सुनिराख यो त भयो हाम्रो अलगै फेरि यो पेज नम्बर 326 को लागि फिगर बी को लागि तिमीहरुले डिराइभ गर्नु पर्यो सेम जान्छ सेम डेरिभेसन दिस n will be replaced by n1 this m will be b n1b m1 c1 sorry यो b c1 b i1 सबै अघि अल्फा बीटा गामा मा n1 by b divided by o and ob यो सेम जान्छ र you should get a relation तिमीहरुको खातामा रिलेसन हुनु पर्यो बिफोर वाचिङ द नेक्स्ट लेसन तिमीहरुको रिलेसन अघि जुन चाहिँ हामीले यो रिलेसनको यसको नेक्स्ट यो काटेर कमन निकालेर यसको जस्ट बिफोर एउटा यो भन्दा अगाडि लगाएको थिए लेखेको थिए नि साइन कन्भेन्सन लाउनु भन्दा जस्ट अगाडिको रिलेसन त्यो रिलेसन इट शुड बी रेडी इन योर कपी फर द फिगर बी देन विल डिराइभ डाइरेक्टली विल गो टु द सी फिगर सी मा जान्छौं हामी डाइरेक्टली अदरवाइज यु विल नट अन्डरस्ट्यान्ड त्यतिखेर फेरि सो तिमीहरुको काम के भयो भन्दा यो डेरिभेसन गर्नु भयो एउटा त त्यो एउटा अलगै भयो देन नेक्स्ट मा के लेख्नु पर्यो फेरि टपिक विल बी रिफ्र्याक्सन बाइ अ लेन्स अहिले चाहिँ स्फेरिकल सरफेस मात्रै थियो एउटाको त्यहाँ रिफ्र्याक्सन बाइ अ लेन्स लेखेर डल्लै डेरिभेसन गरेर यु हैव टु रिच अप टु इक्वेसन नम्बर 9.17 मा पुग्नु पर्छ किताबमा हेर 9.17 9.17 इज सिमिलर टु 9.15 15 र 17 हेर त अल्फाबेट सेम छ ओके सो यु डु दिस यो अर्को पनि गर्नुभयो र यो मैले भनेको काम नगरिकन चाहिँ इट इज युजलेस टु वाच द नेक्स्ट लेसन केही फाइदा हुँदैन त्यो चाहिँ प्लिज लिसन इट केयरफुल्ली देन वी हेभ मेनी न्युमेरिकल्स फर लेन्स लेन्सको लागि धेरैवटा न्युमेरिकल्स छ विल डु एटलिस्ट 5 to 6 अथवा 5 to 10 न्युमेरिकल्स हामी गर्छौं द न्युमेरिकल्स आर भेरी इन्ट्रेस्टिङ यहाँनिर भ्याक्टर सेक्टर भन्नेहरू केही पनि छैन हो सो इन्ट्रेस्टिङ छ सजिलो छ बुझ्यो भने बुझेन भने फेरि त्यही नै डिफिकल्ट हुन्छ सो लेट्स स्टप हियर